घरमूली अभिभावक खला परेको वर्षौं बित्यो। जाय जेथाको नाममा ऐलानी जमिनमा बनेको एउटा बाँसको टाटी भएको घर मात्र छ। उपचार गर्दा गर्दै श्रीमतीले विदेशमा कमाएको 9-10 लाख रुपियाँ सकियो। उनी कुष्ठरोगी हुन्। आर्थिक अभावमा औषधि खान छाडेको 2 वर्ष भयो। रोगले हात र खुट्टाका औँलाहरू झरेका छन्, निको भएको छैन। झन्झन रोगले च्याप्दै गएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 2 स्थित रैया टोलका 41 वर्षीय शंकर परियारलाई एकपछि अर्को दुःखले पछ्याइरहेको छ। 4 छोरीका बुवा उनको अवस्था दयनीय छ। अहिले उनलाई समस्याले गाजेको छ। श्रीमानलाई कुष्ठरोगले थला परेपछि उनकी श्रीमती कमला परियार 8 वर्षदेखि विदेश जान बाध्य भइन्। विदेशमा कमाएको पैसा सन्तानको पढाइ र उपचार खर्चमै सकिएको छ। 5 वर्ष विदेशमा बिताएर गत फागुनमा नेपाल आएकी कमला अहिले घरमै छिन्। शंकरले लालगढ़ स्थित लेप्रेसी अस्पताल, वीरगंज, काठमाडौँ लगायत धेरै ठाउँमा उपचारको प्रयास गरे पनि औषधिले कामै नगरेको बताउँछन्। डाक्टरले अब जति पहिला त हल्का ब्लड बिग्रेको भने त्यहाँदेखि झन् दबाई खाँदा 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 थुप्रै ठाउँ गयो। लालगढ पनि गयो, त्यहाँ पनि भएन। वीरगंज गयो, त्यहाँ पनि भएन। काठमाडौँ गयो, त्यहाँ पनि भएन। अनि त्यत्तिकै नहुँदा नहुँदा यत्तिकै छोडिदिएँ। अनि मैले दबाई खाने छोडिदिएँ। हल्का घाउ निको हुन्छ, फेरि यस्तै पसिना आइबस्छ, यस्तो गरेर चिसो हुन्छ, त्यति हो। श्रीमती विदेशमा हुँदा उनको स्याहार सुसार 3 जना नाबालिका छोरीहरूले गर्थे। उनका 4 छोरीमध्ये जेठी छोरी सुस्मिताको विवाह भइसकेको छ भने अरू 3 जना छोरी गाउँमै सामुदायिक विद्यालयमा अध्ययनरत छन्। उनको आमदानीको स्रोत भनेको अपाङ्गता भत्ता बाहेक केही छैन। पहिला मिस्त्री काम गर्थे, यस्तो भेटाएको 8 वर्ष भयो। अब केही छैन, सम्पत्ति पनि त्यही भत्ताको पैसाले खाइरहेछ। 6 जना परिवारहरू छ, अब त्यसकै उसमा बाँचिरहेछ। अब के भन्नु, अब गाउँलेहरूले पनि पहिला त छिची दुध गर्थे, अब चाहिँ गर्दैन त्यति भिन्न। परियार दम्पतिलाई साना छोरीहरूको लालन पालनको चिन्ताले सताएको छ। उनका सबै औँलाहरू कुहिएर झर्दै गएका छन्। चिसो मौसममा त अझ बढी दुख्ने गर्दछ। उनको सम्पत्ति भनेको ढल्नै लागेको एउटा झुपडी मात्र छ। खेतीपाती केही नभएकोले सुकुम्बासी यो परिवारलाई आगामी दिनमा कसरी गर्जोटार्ने समस्याले पिरोल्न थालेको छ। वर्षायाममा पानी चुहिएर कहिँ रात जाग्राम बस्नु परेका उनीहरूसँग अनुभव छ। शंकर रोगले झन्झन थलिँदै गएका छन्। छोरीहरूलाई समयमै 2 छाक खुवाउन धौधौ परेको कमलाको गुनासो छ। विदेश जानु पर्यो, अब बाल बच्चा श्रीमान 5 जना परिवारमा एउटाले पाल्नु पर्यो, अनि मसहित 6 जना विदेश जान बाध्य भई जानु पर्यो। अब यहाँ नेपालमा रोजगार केही भएन, त्यस कारणले गरेर विदेश जानु पर्यो। जति कमाइया थियो 5 वर्ष बसी, जति कमाइया थियो कमाएको बच्चाहरू यताउता खर्च श्रीमानको उपचार गरेर सक्यो। सहयोगका नाममा हालसम्म कहीँ कतैबाट केही नपाएको शंकर बताउँछन्। हुर्किँदै गएका छोरीहरूको पढाइ र बिहेबारीको आर्थिक भार कसरी थेग्ने भन्ने उनलाई चिन्ताले सताउन थालेको छ। कुष्ठ रोगले गर्दा उहाँ एक त अपाङ्ग हुँदै जानु भएको छ, र अब अहिले अशक्त, उहाँको हात गोडा सबै थिएर अशक्त भएको, र उहाँ आर्थिक अवस्थामा पनि कमजोरी, जग्गा जमिन पनि नभएर उहाँ कुनै काम कारवाही केही गर्न नसक्ने भएको अवस्था, आर्थिक स्रोत कहीँबाट जुटाउन नसक्ने भएर उहाँले चाहिँ उहाँको आफ्नो बालबच्चा परिवार पाल्नलाई धेरै कठिनाइ भएको हुँदा, यस्ता हाम्रो देशमा 3 तहको सरकारहरू हुँदा पनि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार को त्यस सम्बन्धमा चाहिँ आँखा पर्न नसक्नु, नजर पर्न नसक्नुले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तिलाई कुनै एउटा प्याकेजको, राहत प्याकेज जस्तो कार्यक्रमहरू ल्याइदिएदेखि हामीलाई केही राम्रो हुन्थ्यो अथवा खुसी हामी मान्थ्यौँ। देशमा 3 तहको सरकार भए पनि त्यसको अनुभव शंकर परियार जस्ता पीडित परिवारले गर्न पाएका छैनन्। राज्यको फौजसम्म नपुगेका यस्ता अशक्त परिवारलाई स्थानीय स्तरमै रोजगारीको व्यवस्था मिलाउन सके उनीहरूको जीवन केही सहज हुने थियो। रौतहटबाट एबिसी रिपोर्टर रूपेन्द्र पटेलको रिपोर्ट।